सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम योग प्रज्ञाको 9औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। हिजोको श्रृङ्खलामा हामीले कोभिड-19 सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू प्राप्त गरेका थियौं र आजको श्रृङ्खलामा हामी उपनिषदमा ध्यान योग भन्ने विषयमा चर्चा सुन्नेछौं र यस विषयमा चर्चा गर्नका लागि हामीले आजको कार्यक्रममा अतिथि वक्ताको रूपमा आमन्त्रण गरेका छौं डाक्टर डमरू चन्द्र भट्ट। उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्छ अंग्रेजी विषयको, हाल त्रिचन्द्र कलेजमा सह प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ र सरले पीएचडी मा उपनिषदको दृष्टिकोणबाट अमेरिकन ब्रिटिश कवि टीएस इलियटको नाटक र कवितामा सार तत्व ब्रह्मको खोजी अर्थात् उहाँले अमेरिकन ब्रिटिश कवि टीएस इलियटको नाटक र कविता मा ब्रह्म तत्वको खोजी र त्यसलाई उपनिषदको दृष्टिकोणबाट एउटा कम्प्यारेटिभ स्टडी गर्नुभएको छ र सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दै अबको प्रस्तुति डाक्टर डमरू चन्द्र भट्ट सरबाट। सर स्वागत छ यहाँलाई कार्यक्रम। हस्, धन्यवाद। अब यस योग कार्यक्रमको 9औं श्रृङ्खलामा उपस्थित सम्पूर्ण विद्वान वर्गहरू र महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ। विशेष गरी अब सुरेन्द्र ओझा सरलाई धेरै धेरै धन्यवाद छ मलाई आफ्नो केही शब्दहरू बोल्ने मौका दिनुभएकोमा। मैले चाहिँ विशेष गरेर पीएचडी गर्ने सिलसिलामा चाहिँ उपनिषदको बारेमा मैले अध्ययन गर्ने अवसर पाएँ र त्यसमा सरले भने जस्तै गरेर मैले अमेरिकन ब्रिटिस कवि टीएस एलियटको कविता र नाटकमा सार तत्वको खोजीको शीर्षकमा मैले चाहिँ पीएचडी गरेको हो र ब्रह्म तत्वको खोजीमा। र त्यसपछि अब उपनिषदमा चाहिँ आज चाहिँ म यो उपनिषद चाहिँ मैले चाहिँ अब यो समय पाएकोले थोरै समय मैले यो स्लाइड तयार गर्नलाई त्यति पर्याप्त समय पाइनँ र स्लाइडलाई मैले एडिट पनि त्यति गर्न पाइनँ। अनि अब आज चाहिँ म यो द योगा अफ मेडिटेसन उपनिषदमा ध्यान योगको सम्बन्धमा म कुरा गर्न गइरहेको छु। र उपनिषद चाहिँ हाम्रो हिन्दू दर्शनको सबैभन्दा महत्त्वपूर्ण दर्शन हो। वेदको अन्तिम भागलाई उपनिषद भनिन्छ। हरेक वेदको त्यसैले वेदको अन्तिम भाग भएकोले उपनिषदलाई हामीले चाहिँ वेदान्त पनि भन्ने गर्छौँ। वेदान्त भन्दाखेरि ब्रह्मसूत्रलाई पनि बुझाउँछ। र उपनिषद मैले एउटा स्लाइड चाहिँ थपेको, एउटा स्लाइड सुरुमा व्हाट इज द उपनिषद भनेर मैले एउटा लेखेको थिएँ, त्यो स्लाइड डिलिट हुन पुगेछ। तैपनि म अब त्यो उपनिषद के हो भन्ने सम्बन्धमा अलिकता यहाँहरूलाई बताउन गइरहेको छु। उपनिषदले हामीलाई चाहिँ आत्मा, ब्रह्म र अज्ञानको बारेमा बुझाउँछ। उपनिषदले चाहिँ के भन्छ भन्दाखेरि विश्वको अब उपनिषदले ब्रह्मको बारेमा कुरा गर्छ। विश्वको कुनै पनि दर्शनले ब्रह्मको बारेमा कुरा गर्दैन। अब हिन्दू दर्शनमा पनि 6वटा दर्शनहरू, मुख्य दर्शनहरू छन्। मीमांसा, सांख्य, योग, न्याय, वैशेषिक, वेदान्त। वेदान्त उपनिषदलाई भनिन्छ। उपनिषदले अब यी दर्शनहरूमा यी दर्शनहरूमा वेदान्तमा मात्रै, उपनिषदमा मात्रै ब्रह्मको कुरा भएको छ। अब यो उपनिषदले के भन्छ भन्दाखेरि मानिस स्वयं ब्रह्म हो। अब अज्ञानलाई हटाएर मानिस ब्रह्म हुन सक्छ। ब्रह्म हुनुको लागि मानिसले चाहिँ मर्नु पर्दैन, नमरिकनै मान्छे ब्रह्म हुन सक्छ। मानिस जीव स्वयं ब्रह्म हो। मानिस स्वयं ब्रह्म हो। आत्मा, मानिसमा आत्मा छ, त्यो आत्मा स्वयं ब्रह्म हो भन्ने कुरा यो उपनिषदले बताउँछ। उपनिषदमा चाहिँ सर्वम खल्विदम ब्रह्म, छान्दोक्य उपनिषदमा चाहिँ सर्वम खल्विदम ब्रह्म भनेर भनिएको छ। यो सम्पूर्ण जगत ब्रह्म हो, हामी सबै ब्रह्म हो भनेर भनिएको छ। उपनिषदहरू विशेष गरेर महत्त्वपूर्ण 11वटा उपनिषदहरू छन् जसको बारेमा शङ्कराचार्यले टिप्पणी लेख्नु भएको छ। ती 11वटा उपनिषदहरू चाहिँ केश, केन, कठ, मुण्डक, माण्डुक्य, ऐतरेय, तैत्तरीय, छान्दोक्य, बृहदारण्यक र श्वेताश्वतर उपनिषद। कसैले 10वटा भन्छन्, कसैले 11वटा चाहिँ उपनिषदहरूलाई महत्त्वपूर्ण उपनिषदहरू भन्छन्।
त्यसैले उपनिषदले हामीलाई के भन्छ भन्दाखेरि अज्ञानलाई कसरी हटाउने र अज्ञानलाई हटाएपछि चाहिँ हामी ब्रह्म हुन सक्छौँ। अज्ञान भनेको के भन्दाखेरि हामी म शरीर हो, बाट चाहिँ सुख आनन्द प्राप्त गर्न सकिन्छ भन्ने कुरा अज्ञान हो। उपनिषदले के भन्छ भन्दाखेरि अब यो चाहिँ शरीर चाहिँ नाशवान छ, आत्मा चाहिँ अमर छ। जब हामीलाई यो कुराको ज्ञान हुन्छ अनि हामी चाहिँ स्वतः ब्रह्म बन्छौँ भनेर उपनिषदले चाहिँ यसरी ब्रह्मको बारेमा बताउँछ। उपनिषदले ब्रह्मको बारेमा बुझाउने र ब्रह्म प्राप्ति गराउने शास्त्रलाई ब्रह्म विद्यालाई उपनिषद भनिन्छ र विशेष गरी उपनिषदले अद्वैत दर्शन सिद्धान्तको प्रतिपादन गर्छ। सम्पूर्ण जगत ब्रह्म हो, सम्पूर्ण जीवहरू ब्रह्म हो भन्ने कुराको प्रतिपादन यो उपनिषदले गर्छ। र अब यो उपनिषदको अन्तर्गतमा दुईटा कुरा आज गर्न गइरहेको छु। एउटा उपनिषदमा ध्यान योग र अनि अलिकति कुरा चाहिँ उपनिषदमा ज्ञान योग वा विचार योगको बारेमा पनि म कुरा गर्न गइरहेको छु। अब चाहिँ पहिलो स्लाइड चाहिँ मेरो डिलिट हुनु पुगेकोले उपनिषदको सम्बन्धमा थोरै नै बताएँ। उपनिषदको सम्बन्धमा फेरि उपनिषदको चाहिँ कठ उपनिषदमा शङ्कराचार्यले उपनिषदको 3वटा अर्थ दिनुभएको छ। उपनिषद भनेको चाहिँ विसरण, गति र अवसाधन हो मुख्य उपनिषदको अर्थ। विसरण भनेको उपनिषदले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ हाम्रो चाहिँ काम वासनाहरूलाई, हाम्रो अज्ञानलाई क्षीण गराउँछ र हाम्रो काम वासनालाई अज्ञानलाई नाश गर्छ र अन्तिममा हामीलाई चाहिँ ब्रह्ममा पुर्याइदिन्छ। यो 3वटा चिज गर्ने कामलाई उपनिषद भनिन्छ। शङ्कराचार्यले कठ उपनिषदमा दिनुभएको यो टिप्पणी हो उपनिषदको। अरू धेरै अर्थहरू पनि छ, अब त्यो यहाँ कुरा नगरौँ। अब म चाहिँ यो ध्यान योगको सम्बन्धमा अब चाहिने प्री क्वालिफिकेसनहरू के हो, पूर्व शर्तहरू के हो, पूर्व योग्यताहरू के हो, त्यो बारेमा म कुरा गर्न गइरहेको छु। ध्यान योग भनेको के भन्दाखेरि यो ओमकारको साधनालाई, उद्गीत प्राणायामको साधनालाई ध्यान योग भनिएको छ उपनिषदमा। र यो ध्यान योगको लागि सबैभन्दा पहिलो प्री क्वालिफिकेसन भनेको पूर्व योग्यता भनेको अब हाम्रो खाना, हाम्रो आहार, हाम्रो विहार, हाम्रो विचारहरू एकदम स्वच्छ हुनुपर्छ, पवित्र हुनुपर्छ। जसको कारणले गर्दा नै कोभिड-19 को जुन समस्या विश्वमा उत्पन्न भएको छ मुख्य यही कारणले गर्दा हो। अब छान्दोग्य उपनिषदले के भन्छ भन्दाखेरि हामीले जुन कुरा खान्छौँ, जुन कुरा पिउँछौँ र जुन कुरा हामी चाहिँ यो तेल जस्ता हामी चिजहरू चाहिँ खान्छौँ त्यो एकदमै पवित्र हुनुपर्छ भन्छ। छान्दोग्य उपनिषद के भन्छ भने हामीले खाएको खाना 3वटा भागमा बदलिन्छ। अत्यन्त स्थूल भाग मलमा बदलिन्छ, दिशामा बदलिन्छ र मध्यम भाग चाहिँ मांस मासुमा बदलिन्छ र अत्यन्त सूक्ष्म भाग मनमा बदलिन्छ। त्यसै मन केबाट बन्छ भन्दाखेरि मन खानाबाट बन्छ। त्यसै जस्तो खाना खायो त्यस्तै मन हुन्छ। सात्विक खाना खायो भने हाम्रो सात्विक मन हुन्छ, राजसिक खाना खायो भने राजसिक मन हुन्छ। बिना खाना मनको निर्माण हुन सक्दैन। त्यस्तै पेय पदार्थको बारेमा पनि कुरा गर्छ। पेय पदार्थ पनि खाइसकेपछि 3वटा भागमा बदलिन्छ शरीरमा। पेय पदार्थको अत्यन्त स्थूल भाग मूत्रमा बदलिन्छ, मध्यम भाग रक्तमा बदलिन्छ र अत्यन्त सूक्ष्म भाग चाहिँ प्राणमा बदलिन्छ। त्यसैले पानी बिना हाम्रो प्राण रहन सक्दैन। प्राणलाई बचाउने हो भने पानी चाहिन्छ। खाना नभए पनि हुन्छ तर प्राण चाहिँ हामीलाई चाहिँ चाहिन्छ। त्यसैले अब हामी यदि चाहिँ हाम्रो खाने चिज पवित्र भयो भने, हाम्रो पिउने चिज पवित्र भयो भने, यदि हाम्रो चाहिँ शरीर, मन र विचार पनि, हाम्रो बुद्धि पनि पवित्र हुन्छ। त्यस्तो अर्को चिज खान्छौँ हामीले, घिउ तेल जस्ता तेज दिने तेज पदार्थहरू खान्छौँ। त्यस्ता चिजहरू पनि 3वटा भागमा बदलिन्छ। अत्यन्त स्थूल भाग हड्डीमा बदलिन्छ, त्यसबाट हड्डी बन्छ। मध्यम भाग मज्जामा बदलिन्छ र अत्यन्त सूक्ष्म भाग वाकमा बदलिन्छ, बोलीमा बदलिन्छ। हाम्रो जुन बोल्ने जुन शक्ति हामीमा छ, वाक शक्ति जसलाई भनिन्छ, त्यो घिउ तेल जस्ता तेज दिने पदार्थको कारणबाट उत्पन्न भएको हुन्छ। यदि हामीमा तेज भएन भने, शक्ति भएन भने हामी बोल्न सक्दैनौँ। त्यो बोल्नको लागि हामीलाई तेज दिने, शक्ति दिने खानाहरू हामीले खानुपर्छ। अब यसैले अब यी कुराहरू खाना खाँदा पिउँदा र यस्तो तेज जस्ता चिजहरू हामीले धेरै सतर्क भन्नुपर्छ भनेर यो उपनिषदले भन्छ। त्यस्तै म फेरि पनि कुरा गर्न गइरहेको छु। अब यो खानाको कस्तो महत्त्व छ, पेय पदार्थको कस्तो महत्त्व छ भन्दा यो छान्दोग्य उपनिषदले के भन्छ भन्दा आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति,
स्मृति लम्बे सर्वग्रन्थि नाम विप्र मोक्षस तस्मै मृदित कषायाय। अब हामीले खाना शुद्ध खानुपर्छ। शुद्ध खाना खायो भने हाम्रो के हुन्छ? इनर प्युरिफिकेसन हुन्छ, अन्तरशुद्धि हुन्छ। अन्तरशुद्धि भइसकेपछि हामीलाई आत्मज्ञान हुन्छ। जस्तो खाना प्योर खाना खायो भने माइन्ड प्योर हुन्छ। माइन्ड प्योर भयो भने हाम्रो स्मरण शक्ति दृढ हुन्छ, हामीलाई आत्मज्ञान हुन्छ, हामीलाई यथार्थ स्वरूप यथार्थ ब्रह्म तत्त्वको ज्ञान हुन्छ। र अनि यसरी चाहिँ यो अब यसरी चाहिँ सम्झना शक्ति चाहिँ जब बलियो हुन्छ, जस्तै जब आत्मज्ञान हुन्छ, हाम्रा सम्पूर्ण बन्धनहरूबाट हामी मुक्त हुन्छौँ। त्यसैले आहार शुद्धौ सप्तशुद्धि, सप्तशुद्धौ ध्रुवा स्मृति भनेर यो छान्दोक्य उपनिषदले भनेको छ। त्यसैले ब्रह्म प्राप्ति गर्ने हो भने हामी पहिलो चाहिँ हाम्रो चाहिँ के भने आहार शुद्धि हुनु पर्यो। पेय पदार्थहरू शुद्धि हुनु पर्यो, घिउ तेल जस्ता पदार्थहरू शुद्ध हुनु पर्यो। होइन भने हामीले चाहिँ यो ब्रह्म ज्ञान प्राप्त गर्न सक्दैनौँ। पहिलो आधार चाहिँ यो आहार शुद्धि हो। अब त्यस्तै हामीले अब आहार भने के भन्दाखेरि अस्ति पनि हाम्रो यो सुरेन्द्र ओझा सरले भन्नुभएको थियो, आहार भनेको खाने मात्रै चिज, जिब्रोले खाने मात्रै चिज आहार होइन। हाम्रा 5वटा इन्द्रियबाट हामीले जुन कुरा ग्रहण गर्छौँ त्यो पनि आहार हो। आँखाबाट जे देख्छौँ, नाकबाट जे सुन्छौँ, कानबाट जे सुन्छौँ, हामीले छालाले जे स्पर्श गर्छौँ, अब यी सम्पूर्ण चिजहरू चाहिँ आहार हुन्। त्यसैले पञ्च इन्द्रियबाट हामीले शुद्ध चिजहरूको ग्रहण गर्नुपर्छ। नराम्रा चिजहरू पञ्च इन्द्रियबाट ग्रहण गर्नु हुँदैन। त्यसलाई पनि आहार, शङ्कराचार्यले आहारको व्याख्या गर्दा यसरी 5वटा इन्द्रियबाट हामीले जुन कुरा ग्रहण गर्छौँ त्यो पनि आहार हो भनेर शङ्कराचार्यले भन्नुभएको छ। अब त्यस्तै आहार भन्दाखेरि विचार शुद्ध हुनु पर्यो। हाम्रो मानसिक काम, क्रोध, लोभ, मोह, ईर्ष्या, राग, द्वेष जस्ता हामीलाई नराम्रा विकारहरूबाट हामी मुक्त हुनु पर्यो। राम्रा विचारहरू ल्याउनु पर्यो। यिनीहरूलाई पनि आहारमा उपनिषदले कुरा गरेको छ। त्यसैले आहार शुद्धि भएन भने आहारको सम्बन्ध इच्छासँग हुन्छ। जस्तो आहार भयो त्यस्तो इच्छा हुन्छ, डिजायर हुन्छ। जस्तो डिजायर भयो त्यस्तो डिटर्मिनेसन हुन्छ, सङ्कल्प शक्ति हुन्छ। जस्तो सङ्कल्प शक्ति भयो त्यस्तो कर्म हुन्छ। जस्तो कर्म हुन्छ त्यस्तो भाग्य हुन्छ वा परिणाम हुन्छ। त्यसैले डिजायर, डिटर्मिनेसन, डिड, डेस्टिनी वा रिजल्ट, हाम्रो भाग्य बनाउने चिज के हो भन्दाखेरि आहार हो। आहारबाट इच्छाको जन्म हुन्छ। अब इच्छाहरू चाहिँ सांसारिक इच्छाहरूले हामीलाई संसारमा फसाउँछ, जन्म मृत्यु गराइरहन्छ, र आध्यात्मिक इच्छाहरूले हामीलाई जन्म मृत्युको चक्करबाट मुक्त गर्छ। त्यसैले अब अरू अब यो ध्यान योग गर्नको लागि के हुनुपर्छ भन्दा साधक प्रशान्त चित्ताय समान बिताय हुनुपर्छ। प्रसन्न चित्तवाला यो मुण्डक उपनिषदले भन्छ। र अनि सम्पूर्ण इन्द्रियहरूलाई निग्रह गरेको हुनुपर्छ। त्यस्तै अर्को यो चाहिँ अर्को चाहिँ यो बृहदारण्यक उपनिषदले के भन्छ भन्दाखेरि शान्त साधक कस्तो हुनुपर्छ भन्दाखेरि शान्त, दान्त, उपरत, तितिक्षु, समाहित। साधक चाहिँ शान्त भनेको एकदमै शान्तपूर्ण काम, अनि दान्त भनेको सेल्फ कन्ट्रोल, आत्मनियन्त्रण गरेको, उपरत भनेको विड्रन फ्रम द वर्ल्ड, यो संसारका चिजहरूबाट विरक्त भएर यसरी चाहिँ इन्द्रियहरूलाई निग्रह गरेको। र तितिक्षु, अब त्यसपछि तितिक्षु भनेको सहनशील, र त्यसपछि समाहित भनेको कलेक्टेड, कन्सन्ट्रेटेड, एकदमै चित्त ब्रह्ममा अर्पण गरेको, एक चित्त भएको। यस्तो किसिमको 4वटा गुणहरू हुनुपर्छ बृहदारण्यको उपनिषद अनुसार। अनि त्यसपछि बृहदारण्यको त्यसपछि अर्को चाहिँ ध्यान योगको लागि अर्को विशेषता के भन्दाखेरि ब्रह्मचर्य पालन गर्नुपर्छ ध्यान योगको लागि। अब ब्रह्मचारीहरूले र सन्यासीहरूले त पुरै ब्रह्मचर्य पालन गर्नुपर्छ, तर गृहस्थाश्रमीले के गर्ने भन्दा अब यो तैत्तिरीय प्रश्न उपनिषद र तैत्तिरीय उपनिषदले अब यो ब्रह्मचर्यको बारेमा कुरा गर्छ। साधकले कहिले पनि दिउँसो स्त्री सहवास गर्नु हुँदैन भन्छ। दिउँसो स्त्री सहवास गर्यो भने उसको आत्मा, उसको चाहिँ शक्ति क्षीण हुन्छ। त्यसैले यो जसले राति मात्रै शास्त्रीय विधान अनुसार सहवास गर्छ त्यसलाई ब्रह्मचारी सरह मानिन्छ भनेर यो प्रश्न उपनिषद र तैत्तिरीय उपनिषदले भनेको छ। अब योभन्दा बढी अब शास्त्रीय अरू कुराहरू के हो भन्दा ईश्वर बढी बताउँदैन। अहिले मनुस्मृतिमा गयो भने शास्त्रीय विधिहरू के हो, यो ब्रह्मचर्यको अरू कुराहरू, अरू शास्त्रहरूमा यो शास्त्रीय कुराहरू पाउँछौँ।
तैले विशेष गरी यसले चाहिँ अब शास्त्रीय विधि अनुसार राति मात्रै यौन सम्पर्क गर्नुपर्छ, त्यसलाई ब्रह्मचारी सर भनिन्छ भनेर यसले यो तैत्तिरीय उपनिषदले यो कुराको चर्चा गरेको। यो पनि यी कुराहरू ध्यान योगीहरूले ध्यान पुर्याउनु पर्ने र उनीहरूको लागि महत्त्वपूर्ण यी कुराहरू हो। अब त्यसपछि अनि अब अर्को म युमा जान्छु। अब योगा भने के भन्दा अब ध्यान योगको कुरा आयो। उपनिषदले योगाको बारेमा योगको बारेमा धेरै चर्चा चाहिँ गर्दैन उपनिषदले। अब तैपनि केही ठाउँहरूमा योगको कुरा गरेको छ। अब योग भन्दाखेरि अब कठोर उपनिषदमा अब हामी योगको परिभाषा पाउँछौँ। यो कठोर उपनिषदले के भन्छ भन्दा योग भनेको शरीर मन इन्द्रिय बुद्धिलाई नियन्त्रणमा ल्याउनु योग हो भन्छ कठोर उपनिषदले भन्छ। यदा पञ्चावतिष्ठन्ते ज्ञानानि मनसा सह बुद्धिश्च न विचेष्टते तामाहु परमां गति। परम गति भनेको योग हो। अर्को भन्छ ताम योगमिति मन्यन्ते स्थिरामिन्द्रिय धारणाम अप्रमत्तस्तता भवति योगो हि प्रभवाप्यो। जसले आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई नियन्त्रणमा ल्याउँछ अनि त्यसलाई के हुन्छ त्यो चाहिँ कन्ट्रोल्ड हुन्छ, त्यो अप्रमत्त हुन्छ, प्रमाद रहित हुन्छ। र जब प्रमाद रहित बन्छ त्यसै योग गर्न सक्छ भनेर यसरी अब यो भन्छ। हामी अब यो पातञ्जलि योग सूत्रमा यसको तुलना गर्न सक्छौँ। पातञ्जलि योग सूत्रले योग चित्तवृत्ति निरोध भनेर अस्ति हाम्रो सुरेन्द्र सरले पनि बताउनु भएको थियो। अब यसमा चाहिँ पातञ्जलि योग सूत्रकै अब के यो उपनिषद भने के हो भन्दाखेरि उपनिषदको आधारमा अरू सम्पूर्ण यो हाम्रो चाहिँ यो जुन दर्शनहरू छ त्यो बनेको छ। सम्पूर्ण दर्शनहरू उपनिषदबाट प्रभावित छ। गीता उपनिषदको सार हो, ब्रह्मसूत्र उपनिषदको सार हो, अरू जति पनि दर्शनहरू छन् ती सब उपनिषदको सार हो। योग पनि यो उपनिषदको सिद्धान्तबाट प्रभावित छ। यो योगस् चित्तवृत्ति निरोध भनेर अब चित्तवृत्ति निरोध गर्नु योग हो भनेर चाहिँ यो यसरी अब यो पातञ्जलि योग सूत्रले भन्छ। त्यसबाट अब समत्वम योग उच्यते भनेर भगवान कृष्णले गीतामा भन्नुहुन्छ। गीताको कुरा पनि सम्पूर्ण गीतालाई के भनिएको छ भने गीता यो सम्पूर्ण उपनिषदहरूको सार हो गीता भनेर गीताको महात्म्यमा बताइएको छ। अब त्यसपछि अब हामी ब्रह्म प्राप्ति कसरी गर्न सक्छौँ भन्दाखेरि दृढ प्रतिज्ञाबाट, दृढ सङ्कल्पबाट, दृढ विचारबाट हामी ब्रह्म प्राप्त गर्न सक्छौँ। यही जन्ममा प्राप्त गर्न सक्छौँ भन्छ उपनिषदले। अर्को जन्म चाहिँदैन अरे। कसरी चाहिन्छ भने नैव वाचा न मनसा प्राप्तुं शक्यो न चक्षुषा अस्तित्व ब्रुवतो नेत्र कथम तदुपलभ्यते अस्तित्वोपलब्धव्यस्तत्व भावेन चो भयो अस्तित्वोपलब्धस्य तत्व भाव प्रसिद्धति। हुन त मलाई उपनिषद अब म ज्ञाता होइन र संस्कृतको ज्ञाता पनि होइन। म यी दुईटा श्लोकको सारांश बताउन चाहन्छु। यसले के भन्छ भने तीनवटा कुरा हुनुपर्छ अरे। ब्रह्म छ, हामी अटल विश्वास हुनुपर्छ अरे। उपनिषदले भन्छ ब्रह्म छ, अब ब्रह्मलाई जान्न सकिन्छ र ब्रह्मलाई प्राप्त गर्न सकिन्छ। यी तीनवटा अटल विश्वास हुनुपर्छ। अटल विश्वास भयो भने हामी अहिले नै ब्रह्मलाई प्राप्त गर्न सक्छौँ। हामीले मरिरहनु पर्दैन भनेर यसरी अब उपनिषदले बताउँछ। सो अब उपनिषदले के भन्छ, उपनिषदले के योग भने के भन्दाखेरि इन्द्रिय मन वचन र बुद्धिलाई नियन्त्रणमा गर्नु योग हो। त्यो नियन्त्रण गर्यो भने मान्छे अप्रमत्त बन्छ, प्रमत्त बन्दैन, कन्ट्रोल हुन्छ, सन्तुलित हुन्छ, जसले गर्दा उसको चित्त ब्रह्ममा लाग्छ, साधना गर्न सजिलो हुन्छ भनेर यसरी उपनिषदहरूले योगको बारेमा बताएको छ। त्यस्तै अब मेडिटेसन भने के, अब हामी यहाँ चाहिँ अब यो ध्यान योगको बारेमा कुरा गरिरहेको छौँ। मेडिटेसन भनेको आत्माको खुराक हो। आत्मा होइन, मेडिटेसन भनेको ब्रह्म प्राप्ति गर्ने एउटा साधन हो। र अब मुण्डक उपनिषदमा भनेको छ मेडिटेसन भने के भन्दाखेरि अब मेडिटेसन भन्दाखेरि यहाँ के भने ओमको ध्यानलाई हामीले मेडिटेसन भनेका छौँ। अब यो ओमको ध्यानलाई मुण्डकले के भन्छ भन्दा प्रणवो धनुषरो ह्यात्मा ब्रह्म तल्लक्ष्य मुच्यते अप्रमत्तेन वेदव्यम सर्वत तन्मयो भवेत्। ओमको सहारा लिनुपर्छ अरे। ओम भनेको बाण हो। अब आत्मा भनेको धनुष हो र ब्रह्म भनेको लक्ष्य हो, भेदन गर्ने चिज हो। आत्माको सहयोगले ओमलाई परमात्मामा पुर्याउनु पर्छ। कसरी पुर्याउनु पर्छ भन्दा तल्लीन भएर पुर्याउनु पर्छ। प्रमाद रहित भएर, तल्लीन भएर, एकचित्त रहेर हामीले ओमको साधनाद्वारा हामी ब्रह्मलाई प्राप्त गर्न सक्छौँ। ओम भनेको धनुष हो रे, ओम भनेको बाण हो, आत्मा भनेको धनुष हो।
अब यसरी चाहिँ बाणलाई ओमलाई हामीले परमात्मामा पुर्याउनुपर्छ अथवा ओमको साधनाद्वारा एकसित भएर ओमको साधनाद्वारा हामी परमात्मालाई प्राप्त गर्न सक्छौँ भनेर यसरी चाहिँ अब यसरी चाहिँ मुण्डक उपनिषद्ले यो कुरा हामी गरेको पाउँछौँ। अब त्यसपछि ध्यान योग कसरी गर्ने भन्ने सम्बन्धमा श्वेताश्वर उपनिषदमा यो श्वेताश्वतर उपनिषदमा एकदम लामो व्याख्या गरिएको छ। गीतामा जुन भगवान गीतामा 6औं अध्यायको 11औंदेखि 17औं श्लोकमा जुन भगवान कृष्णले यो ध्यान योग कसरी गर्ने सम्बन्धमा जुन कुरा बताउनु भएको छ यो यही श्वेताश्वतर उपनिषदको सारांश हो। त्यस्तै योग सूत्रमा पनि हामी चाहिँ यो धारणा सम्बन्धमा चाहिँ हामी व्याख्या पाउँछौँ। अब श्वेताश्वतर उपनिषदले के भन्छ भन्दाखेरि यो ध्यान योग कसरी गर्ने भन्दा पहिला बडी पोस्चर, शरीरको अवस्था कसरी राख्ने, प्लेस कुन ठाउँमा गर्ने, अनि त्यसपछि प्राणायामलाई कसरी गर्ने, अनि ओमकारको कसरी गर्ने र अनि अब यो कहाँ गर्ने, शरीरको कुन अङ्गमा गर्ने, यो कुरामा बताउँछ। श्वेताश्वतर उपनिषद के भन्छ भने त्रिरुन्नतम स्थाप्य समम शरीरम हृदयेन्द्रियाणि मनसा सन्निवेश्य। यसले के भन्छ भन्दाखेरि हाम्रो शरीरलाई सिधा पार्नुपर्छ, ब्याकबोनलाई सिधा पार्नुपर्छ, हृदयलाई सिधा पार्नुपर्छ, छातीलाई सिधा पार्नुपर्छ र घाँटी र टाउकोलाई सिधा पार्नुपर्छ। यसरी सिधा पारिसकेपछि स्वच्छ ठाउँमा बस्नुपर्छ र जहाँ धेरै हावा आएको नहोस्, शान्त होस्, जहाँ पानीको सुविधा होस् त्यस्तो ठाउँमा बस्नुपर्छ र अनि यो त्यसपछि प्राणायाम गर्नुपर्छ र प्राणायाम गरिसकेपछि हृदयमा ओमको ध्यान गर्नुपर्छ। ओमको योगले के भन्छ आज्ञा चक्रमा ध्यान गर्छ भन्छ वा अरू षट चक्रको कुरा गर्छ र उपनिषदले हृदयमा ध्यान गर्छ। किनभने आत्मा यो हृदयमा बस्छन्, आत्माको स्वरूप यो औँठाको जस्तो आत्माको अङ्गुष्ठ समान छ। अङ्गुष्ठ जति लामो छ नि आत्माले त्यति लामो छ र आत्मा त्यति सूक्ष्म छ र अङ्गुष्ठ समान छ भनेर यसले भन्छ। अब त्यसपछि योगा हामीले यो गरेको सफलता कसरी भयो, कसरी थाहा भयो भन्दा योगीहरूले योग गर्दाखेरि विभिन्न किसिमको ध्यान गर्दा ओमकारको ध्यान गर्दा विभिन्न आवाजहरू सुन्ने गर्छन्, विभिन्न दिव्य आवाजहरू जस्तो चन्द्रमाको देख्छन्, सूर्य देख्छन्, धुवाँ देख्छन्, त्यस्तै आगो देख्छन्, जुनकिरी देख्छन्, यस्ता विभिन्न किसिमका चिजहरू ध्यानमा देख्ने गर्न थाल्छन्। यसले थाहा पाउनुपर्छ कि ध्यानमा प्रगति भइरहेछ। अनि योग गर्ने मान्छेहरू के हुन्छन्, एकदमै तेजस्वी हुन्छन्, कम तिर्खा लाग्छ, दिशा पिसाब कम हुन्छ, शरीर हलुङ्गो हुन्छ, स्वर मधुर हुन्छ। यी योग गर्दा गरेका फाइदा हुन् भनेर श्वेताश्वतर उपनिषदमा यी कुराहरूको भएको छ। अब त्यसपछि ध्यान दुई किसिमको हुन्छ, एउटा इन्डाइरेक्ट मेडिटेसन जसलाई हामीले ओमकारको ध्यान भन्छौँ, अर्को जसलाई हामीले जसलाई हामीले चाहिँ ओमकारको ध्यान भन्यो, ध्यान योग भन्यो, अर्को एउटा ज्ञान योग हुन्छ। ध्यान योग भनेको ओमकारको ध्यान, त्यो मानसिक वा वाचिक हुन सक्छ, जसलाई हृदयमा ध्यान गरिन्छ। अब यो ओमकारको ध्यान अर्को तरिकाले चाहिँ ओमकारको कुनै पनि वाचिक वा मानसिक जप नगरेरै मात्रै पनि ओमकारको चित्रलाई हृदयमा राखेर मात्रै पनि ओमकारको ध्यान गर्न सकिन्छ। यो हो ओमकारको ध्यान र उपनिषदले यसरी चाहिँ ध्यान योग भन्दाखेरि ओमकारको ध्यानलाई बुझाउँछ। उपनिषदमा अर्को यसलाई ओमकारको ध्यानलाई इन्डाइरेक्ट मेडिटेसन भन्छ, अर्को चाहिँ डाइरेक्ट मेडिटेसन छ, त्यसलाई ज्ञान योग भन्छ, त्यसलाई विचार योग भन्छ। त्यो विचार योग भनेको सेल्फ नलेज हो, सेल्फ रियलाइजेसन हो। आत्मज्ञान र यो आत्म साक्षात्कारलाई हामीले के भन्छ भन्दाखेरि यो अन्तर आत्माको खोजी भनेर भन्छौँ, यसलाई ज्ञान योग भन्छौँ। ज्ञान योग भनेको म ब्रह्म हुँ भन्ने कुरा। पहिला म ब्रह्म हुँ भन्ने कुराको जानकारी हुनु पर्यो, जानकारी मात्र भएन, त्यसपछि साधनामा लाग्नु पर्यो, साधनामा लाग्ने आत्म साक्षात्कार गर्नु पर्यो। जो मान्छे आत्म साक्षात्कार गर्छ तुरन्तै मान्छे ब्रह्म हुन्छ र मान्छेले ब्रह्म हुनुको लागि मर्नु पर्दैन। यसरी चाहिँ ज्ञान योग विचार योगको बारेमा पनि उपनिषदले कुरा गरेको छ। धेरै महत्त्व उपनिषदले विचार योगको लागि दिएको छ। ओमकारबाट ब्रह्म प्राप्त हुन्छ इन्डाइरेक्ट रूपमा, तर चाहिँ यो ज्ञान योगबाट ब्रह्म प्राप्त हुन्छ सिधै। अनि अब ओम भने के भन्दाखेरि हामीले चाहिँ यो योग सूत्र हामीले चाहिँ माण्डुक्य उपनिषदमा तैत्तिरीय उपनिषदमा ओमको बारेमा हामी पाउँछौँ। ओम भनेको के भन्दाखेरि यो सम्पूर्ण विश्व ब्रह्माण्ड ओम हो, हामी सबै ओम हो। ओम भनेको अक्षर हो, ओम भनेको ब्रह्म हो र यो जति पनि चिज थियो, छ र हुनेछ त्यो सम्पूर्ण ओम हो। त्यो ओम भनेको ब्रह्म नै हो भन्छ। तर योग सूत्रमा के भन्छ, तस्य वाचक प्रणव भन्छ। योग ओम भनेको सिम्बोल हो भन्छन् उनले, सिम्बोल ब्रह्मलाई बुझाउने।
सरी उनले त ब्रह्मको कुरै गर्दैन, उनी ईश्वरको कुरा गर्छन् योग सूत्रमा अब यो पतञ्जलिले। तर उपनिषदले ईश्वरको कुरा गर्दैन, ब्रह्मको कुरा गर्छ। यो सम्पूर्ण चिज चाहिँ ब्रह्म हो भनेर यसरी चाहिँ अब ओम साक्षात् नै ब्रह्म हो, ब्रह्मको साधना भनेको ओमको साधना हो भनेर ओमको साधनालाई यसरी चाहिँ उपनिषदले चाहिँ हामीले जोड दिएको पाउँछौँ। र त्यसपछि अब यो ओमको साधना गर्दाखेरि फाइदा के हुन्छ भन्दाखेरि ओमको साधना गर्दा धेरै फाइदा हुन्छ। एउटा कथा छ छान्दोग्य उपनिषदमा, प्रजापतिका दुईटा पुत्रहरू थिए, असुरहरू र देवताहरू। अनि देवताहरू हार्न थाले, अनि के गर्ने भन्दा देवताहरू साधना गर्न थाले, ओमको साधना गरे। पहिला नाकबाट गरे, अनि बाणीबाट गरे, आँखाबाट गरे, कानबाट गरे, मनबाट गरे। त्यो साधना सफल भएन। किन सफल भएन भने असुरहरूले यी नाक, बाणी, आँखा, कान र मनलाई पापी बनाइदिए, एकदमै काम नलाग्ने बनाइदिए। तर अनि अन्तिममा देवताहरूले शुद्ध प्राणद्वारा उद्गीतको ओमकारको उच्च ध्वनिको साधना गर्न थाले। अनि त्यो गर्दाखेरि असुरहरूले केही पनि गर्न सकेन। सबैभन्दा शुद्ध चिज पनि ओम हो, के अरे सबैभन्दा शुद्ध चिज भनेको प्राण हो। प्राण एकदम शुद्ध छ। आवाज निकालेर ठुलो स्वरले उद्गीत प्राणायाम गर्यो भने, उद्गीतको साधना गर्यो भने, जसलाई सामवेदमा यसको बढी वर्णन छ, छान्दोग्य उपनिषदमा वर्णन छ। अनि के हुन्छ भन्दाखेरि हाम्रो सम्पूर्ण इच्छाहरू पुरा हुन्छ भनेर भन्छ छान्दोग्य उपनिषदले। यति मात्र होइन, ओमको साधना गर्ने, उदितको प्राणायामको साधना गर्ने, उच्च स्वरमा ओमको गर्ने व्यक्तिको सम्पूर्ण इच्छा पुरा हुन्छ। त्यति मात्र होइन, आफू त्यसले अरूको इच्छा पनि पुरा गर्न सक्छ भन्छ। त्यति चाहिँ ठुलो महत्त्व ओमको चाहिँ यो छान्दोग्य उपनिषदमा हामी गरेको पाउँछौँ। त्यसपछि अब अलिकता चाहिँ अब यो ओमको यति जस्तो ओम अब हामीले दुर्गा सप्तशतीमा गयो भने अब रोगान शेषान पहंसी तुष्टा रुष्टा टुकामान सकलान विष्टान तमस्तानाम विपुन्न राणाम भनेर भनेको छ दुर्गा सप्तशतीले। जसमाथि दुर्गाको कृपा हुन्छ त्यो व्यक्तिको मात्रै इच्छा पुरा हुँदैन कि त्यो व्यक्तिले अरू व्यक्तिको पनि इच्छा पुरा गर्न सक्छ भनेर दुर्गा सप्तशती हो भनेको छ। त्यस्तै छान्दोग्यले के भन्छ, जसले ओमको साधना गर्छ त्यसले चिताएको जुन व्यक्ति हो त्यसको र सम्पूर्णको इच्छा पुरा गर्न सकिन्छ भनेर भन्छ। अब म चाहिँ यो ज्ञान योग भने कि विचार योग भने कि त्यो बारेमा म अघि पनि भने आत्मज्ञानलाई अब यो ज्ञान योग भनिन्छ। आत्मज्ञान भनेको म ब्रह्म हुँ भन्ने कुरा ज्ञान, ब्रह्म हुँ भनेर मात्र पुग्दैन। जस्तो मेरो हातमा औषधि छ, हातमा औषधि लिएर मात्रै पुग्दैन। औषधिलाई जबसम्म म खाँदैन त्यो औषधि काम लाग्दैन। त्यस्तै ब्रह्म ज्ञानको ज्ञान मात्र, शाब्दिक ज्ञान मात्र, शास्त्रीय ज्ञान मात्र भएर भएन, त्यसको साधना हुनु पर्यो, त्यसलाई व्यवहारमा ल्याउनु पर्यो, त्यसलाई प्र्याक्टिसमा ल्याउनु पर्यो। त्यसलाई सेल्फ रियलाइजेसन भन्छ, आत्मसाक्षात्कार भनिन्छ। आत्मसाक्षात्कार भइसकेपछि मात्रै हामीले ब्रह्मलाई प्राप्त गर्छौँ। ब्रह्मवेद ब्रह्मैव भवति, जसले ब्रह्मलाई जान्छ त्यो ब्रह्मै बन्छ। तरति शोकम आत्मविद, जसले आत्मालाई जान्छ त्यो सम्पूर्ण शोकबाट मुक्त हुन्छ भनेर यसरी उपनिषदहरूले व्याख्या गरेको हामी पाउँछौँ। त्यसैले अब यी चाहिँ अब अनि यो ज्ञान योगको लागि, विचार योगको लागि चाहिने पूर्व शर्तहरू के हो भन्दाखेरि ज्ञानीले त्यागी हुनुपर्छ, तपस्वी हुनुपर्छ, वा सन्यासी हुनुपर्छ, अनि वा वैरागी हुनुपर्छ, र अनि यो ब्रह्मचर्यमा रहनुपर्छ। यी चारवटा कुराहरू यो ज्ञान योगमा लाग्नेहरूको लागि वा विचार योगमा लाग्नेलाई हो। ज्ञान योगले के भन्छ भन्दाखेरि हामीले कर्मकाण्डका कुनै विधिहरू गर्नु पर्दैन, पूजापाठ गर्नु पर्दैन, कर्मकाण्डका सकाम विधिहरूबाट हामी ब्रह्मलाई प्राप्त गर्न सक्दैनौँ। त्यसै सकाम भक्तिबाट ब्रह्मलाई प्राप्त गर्न सक्दैनौँ। ब्रह्म प्राप्त गर्ने एउटै मात्र सजिलो तरिका छ विचार परिवर्तन गर्ने। त्यो भनेको म ब्रह्म हुँ भनेको निरन्तर चिन्तन गरिरहने। म निरन्तर चिन्तन गर्दा गर्दा के हुन्छ भन्दाखेरि अन्तिममा म ब्रह्म हुँ भनेको चिन्तन भनेको सबिज समाधि हो। म ब्रह्म हुँ, द्रष्टा, दर्शन र दृश्य तीनवटा उपस्थित हुन्छ। अनि यो साधना गर्दा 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 द्रष्टा यो दर्शन हराउँछ, दृश्य मात्र रहन्छ। आई एम ब्रह्म, म आई पनि हराउँछ, एम पनि हराउँछ, ब्रह्म मात्र रहन्छ। त्यसलाई निर्विष समाधि भनिन्छ। निर्विष समाधिमा ब्रह्म मात्र रहन्छ। म हुँ, मको भावना पनि हराउँछ, हुँको भावना पनि त्यसबाट हटाउँछ। र अब यसरी चाहिँ अब लास्टमा यो ज्ञान योगको फाइदाहरू के भन्दाखेरि अब श्वेताश्व उपनिषदमा पाउँछ ज्ञान योगले हामीलाई मनलाई, विचारलाई शुद्ध बनाउँछ, हामीलाई पापबाट, अज्ञानबाट, सांसारिक विचारहरूबाट, सांसारिक पीडाबाट यो चाहिँ यो क्रियमाण र यो चाहिँ यो
यो क्रियमाण कर्म र सञ्चित कर्मबाट मुक्त गराउँछ। सञ्चित कर्म र क्रियमाण कर्मबाट मुक्त गराउँछ र अन्तिममा यसले हामीलाई मोक्ष दिलाउँछ। जीवन चक्रको जो जन्म मृत्युको जीवन चक्रबाट हामीलाई यसले मुक्त गराउँछ। अनि त्यसपछि यो ज्ञान योगले हामीलाई ब्रह्मै बनाउँछ र ज्ञान योगले विशेष गरी हामीलाई मनलाई पवित्र बनाउँछ। किनभने मन एकदमै मन हामीले मनलाई जस्तो मनले हामीले ब्रह्म भन्न ठान्यो भने ब्रह्म हुन्छौँ होइन। मनले शरीर हुँ भन्न ठान्यो भने हामी शरीर बन्छौँ, अब हामी जीव बन्छौँ। अब मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषयासक्तम मुक्ति निर्विषयम स्मृतम। मन नै मनुष्यको बन्धन र मोक्षको कारण हो। यदि हामीले चाहिँ सांसारिक चिजहरूबाट मनलाई विमुख गरायो भने हामीले चाहिँ ब्रह्मलाई प्राप्त गर्न सक्छौँ होइन। हामी यो मनलाई चाहिँ सांसारिक चिजमा आबद्ध गऱ्यौँ भने बन्धनमा पर्छौँ। सांसारिक चिजहरूबाट मोह मायाबाट हामी मुक्त भयो भने हामी मोक्ष प्राप्त गर्न सक्छौँ भनेर यसरी चाहिँ मनलाई धेरै ठुलो महत्त्व दिएको छ। ज्ञान योगले मनलाई पवित्र पार्ने र मन परिवर्तन गर्ने र मनलाई ब्रह्ममा लगाउने यसरी हामीले प्रेरणा दिन्छ।